Okay. Good morning, everyone. Now let's begin from our last topic. That was the locational pricing, and these things we have already discussed. Let's got few review on it. So we will focus on the locational pricing. Okay, locational pricing. मैले यहाँ एउटा बोर्ड झिकेको थिएँ, लेख्ने कता गयो? Okay. So in the last class, we have discussed about the locational pricing, and in a wholesale market, producer and consumer, they trade the electricity freely. But how much charge they have to pay for the network, and who have to pay the network loss, and what to do if network is congested, and who upgrade the network and when it will be needed, and how to address the same question in regional market or regional or in country wise from one country to another. These things we will focus, okay, on this section. So this is already we have discussed these things. For example, in a bilateral trading, G1 is holding 300 megawatt to L1. Okay. This G1 is the generator. Wait, I will join this. Okay. Okay. This G1, this produce whatever it produce, but it sold 300 megawatt to L1. यसको लागि बेच सेल गर्छ, and G2 यसले 200 megawatt it sell to the L2. हैन, हामीले यो कुरा लास्ट क्लासमा पनि डिस्कस गरेका थियौं. Whatever their price, यो हामीले यसलाई कसरी कन्सिडर गर्न सकिन्छ भन्दा डिफरेन्ट वेबाट हामीले यसलाई कन्सिडर गर्न सकिन्छ. जस्तो यहाँ पनि जेनरेटर छ, तर why they have to buy from here, हैन. जस्तो कि यो चाहिँ this we can consider as the Nepal, हैन. यो चाहिँ नेपाल हो, नेपाललाई हामी कन्सिडर गरिन्छ. हामीले चाहिँ प्रदेश नम्बर 1 2 त्यसरी कुरा गरेका थियौं लास्ट टाइममा, हैन. Maybe we are buying from here, this is India, we can consider, हैन. यसरी चाहिँ हामीले from other country we can buy. हामीले यो किन यहाँबाट किन्छौं? Why we have to buy from here? There could be two reason. हैन, एउटा चाहिँ हामीले यहाँ प्रोड्युस भएको यो G3 ले प्रोड्युस गरेको किन्न भन्दा यताबाट किन्न हामीलाई सजिलो भयो, हैन. सस्तो सजिलो भन्दा पनि सस्तो, चिप भनौं न. यहाँबाट चाहिँ हामीले चाहिँ सस्तोमा पाइन्छ, चिप प्राइस. त्यो भयो भने हामीले यहाँबाट किन्न सक्छौं. जस्तो यसले $35 पर मेगावाट आवर भनेको छ, लाग्छ यहाँनिरको, हैन. मेगावाट आवर छ र यहाँबाट हामीले चाहिँ 30 मा पाइन्छ, 30 मेगावाट आवरमा पाइन्छ भने हामीले यहाँबाट किन्न सक्छौं. बट we need to develop a transmission line. हामीले ट्रान्समिसन लाइन डेभलप गर्नुपर्छ र यसको लागि पनि हाम्रो खर्च लाग्छ, हैन. we have to pay for it. But this road, this transmission line भनेको एक किसिमको रोड नै भयो फर द इलेक्ट्रिसिटी. यो त फरएभर को लागि, सधैँको लागि भएको हुँदा इट अल्सो ह्याभ यसले पनि केही न केही इन्कम लिन्छ, हैन. जस्तो अब हामीले के लिन सकियो भने यहाँ 35 पर्छ र हामीले यहाँबाट किनेको छ भने हामीले के कन्सिडर गर्न सकिन्छ भने 30 मेगावाट आवर यहाँ हामीले किन्ने र यसलाई चाहिँ हामी ट्रान्समिसन कस्ट, हैन, 3 मेगावाट सरी 5 मेगावाट $5 पर मेगावाट को हिसाबमा हामीले यहाँ पे गर्न सक्छौं यसको लागि, हैन. त्यो भन्दा धेरै तिर्ने हो भने त हामीलाई यही सजिलो भयो, यही सस्तो भयो, हैन. हामीले यसबाट हामीले लिन पर्दैन अथवा लिदैनौं, किन भन्दा यही नै 35 मा यही पाइन्छ भने किन चाहिँ हामीले यो महँगो 35 36 37 हालेर यताबाट ल्याउनु त परेन, हामीलाई यो उल्टै खर्च लाग्छ. So we have the different strategies, हैन.
अनि अब यसले चाहिँ सेल गर्नु छ, यसले चाहिँ यहाँनिर सेल गर्नु छ, यो बजारलाई नेपालमा उसले मार्केट लिनु छ भने र उसले यहाँनिर 30 मेगावाट आवर होइन $30 पर मेगावाट आवर होइन यतिमा उसले प्रड्युस गरिराखेको छ र यहाँ उसले 35 मा यहाँ प्रड्युस भएको छ भने अभियसली ही विल हेल्प टु डेभलप द ट्रान्समिसन लाइन होइन। उसले ट्रान्समिसन लाइन किन बनाइदिन्छ त भन्दा उसले आफ्नो सस्तोमा भएको इलेक्ट्रिसिटी यहाँनिर उसले महँगोमा बेच्न पाउँछ होइन। अहिले करेन्टली हामीले हेर्ने हो भने पनि नेपालको भन्दा इन्डियामा सस्तोमा इलेक्ट्रिसिटी प्रड्युस भएको छ होइन। त्यो भएर उनीहरूले बेच्न चाहन्छन् होइन, दे वान्ट टु सेल। त्यो भएर उनीहरूले ट्रान्समिसन लाइन बनाउन हेल्प गर्ने कुरा स्वाभाविक हुन्छ होइन। तर हाम्रो लागि पनि के हुन्छ त, हामी आफै यहाँ लोड सेडिङ भइराखेको अवस्थामा होइन, इफ वी क्यान बाई यहाँबाट चाहिँ हामीले किन्न पाउँछौँ भने द्याट इज द बेनिफिट फ्रम होइन, हाम्रो साइडबाट पनि फ्रम आवर साइड अल्सो इट्स द बेनिफिट, त्यो चाहिँ बेनिफिटेड हुन्छ एनिवे। सो दे हेभ अ डिफ्रेन्ट होइन स्ट्राटेजिज है, स्ट्राटेजिज कति हुन्छ होइन, धेरै स्ट्राटेजिजहरू हुन्छ। सो तर अहिले हामीले चाहिँ हेर्दाखेरि यसरी दुईवटा डिफ्रेन्ट पोजिसनमा होइन, डिफ्रेन्ट लोकेसनमा हामीले ट्रेड गर्न सक्छौँ फर द प्रफिट अफ बोथ कम्पनीज होइन, थ्रु द ट्रान्समिसन लाइन होइन। अब हामीले यहाँबाट सपोज यता ट्रान्समिसन यो जस्तो अहिलेको केसमा त्यही छ, जेनेरेसन G1ले चाहिँ यो L1लाई सोल्ड गरिराखेको छ, G2ले यसलाई L2लाई सोल्ड गरेको छ, वाट एभर दे हेभ अ प्राइस। अब कति हो त हामीले यता ट्रान्समिसन गर्ने भन्ने कुरा त्यो चाहिँ हामीलाई सिस्टम अपरेटरलाई यो अथवा यो ट्रान्समिसन लाइन ओनरलाई थाहा हुनुपर्छ होइन। अदरवाइज होइन भने के हुन्छ त, यसको क्यापासिटी कति छ होइन, क्यापासिटी थोरै छ र यहाँ धेरै ट्रान्समिसन गर्न खोज्यो भने यो चाहिँ फेल खान्छ कि। सो दिस थिङ्स वी हेभ टु टेक केयर। र हामीले त्यही क्यापासिटीको कुरा, यो कुरा हामी लास्ट क्लासमा पनि डिस्कस गरेका थियौँ। र सपोज के भनिएको थियौँ भन्दा यदि यसले 300 मेगावाट सेल गर्छ, यसले 200 मेगावाट सेल गर्छ, द्याट मिन्स 500 मेगावाट यसको क्यापासिटी भयो ओके। इफ द क्यापासिटी अफ दिस कोरिडोर इज 500 मेगावाट, सो वी डोन्ट ह्याभ एनी प्रब्लम होइन। तर चाहिँ त्योभन्दा कम क्यापासिटी छ भने यस अब चाहिँ के त कुनै कुराहरू कटेल गर्नुपर्छ, कुनै यो आइदर यसले चाहिँ कटेल गर्नु पऱ्यो, यसले रोक्नु पऱ्यो होइन, यसले 300 सेल गरेको छ भने यसले 200 गर्नु पऱ्यो अथवा कम गर्नु पऱ्यो। सो वी हेभ टु कन्सिडर अबाउट द कटेलिङ होइन। सो त्यो कस्टले कटेलिङ गर्ने भन्दाखेरि हामीले के भनेका थियौँ त, विच ट्रान्जेक्सन सुड बी कटेल, यो कुरामा हामीले चाहिँ कस्तो भन्दा नट ओन्ली फर द प्रफिट इकोनोमिक प्रफिट मात्रै नहेरेर फर्महरू होइन, कस्तो किसिमको फर्म हो, कस्तोमा रेजिस्टर भएको होइन, कस्तो किसिमको सिस्टम हो, कुन पहिलाको त्यसको पर्फर्मेन्सहरू, ती कुराहरू हेरेर हामीले चाहिँ के गर्छौँ त त्यो कटेलिङ त्यो अनुसार चाहिँ गर्छौँ। अनि हामीले त्यही प्राइसको कुरा चाहिँ गरेका थियौँ। यो G1ले L1लाई 30 मा सेल गरेको छ होइन, यसले 30 मा सेल गरेको छ, यसले 32 मा सेल गरेको छ र G3ले चाहिँ 35 मा सेल गर्छ भने इन दिस कन्डिसन, यो कन्डिसनमा हामीले के भनेका थियौँ त भन्दा वाट सुड बी द ट्रान्समिसन कस्ट होइन, अथवा ट्रान्समिसन कस्ट हामीले कति तिर्नु ठिक हुन्छ त, अथवा कति लिनु ठिक हुन्छ। सपोज होइन यो एउटा छुट्टै कम्पनीले ट्रान्समिसन लाइन बनाएको छ होइन, सपोज दिस कम्पनी एले चाहिँ ट्रान्समिसन लाइन यो बनाएको छ, कुनै एउटा डिफ्रेन्ट कम्पनी भनौँ न, यसले ट्रान्समिसन लाइन बनाएको छ। अब यसले चाहिँ G1ले 30 मा सेल गरेको छ, यसको होइन $30 मा सेल गरेको छ, यसले चाहिँ 32 मा सेल गरेको छ, $32 एन्ड यसले चाहिँ यहाँ आफैले बनाउँदाखेरि यहाँनिर 35 यसको चाहिँ लाग्छ कस्ट। इन दिस कन्डिसन अभियसली दिज लोड L1 एन्ड L2 दे बाई फ्रम दिस सेक्सन होइन, यो कम्पनीहरूबाट यिनीहरूले किन्ने भए। तर त्यो बेलामा के हुन्छ त, यो ट्रान्समिसन लाइन होइन, यो ट्रान्समिसन लाइन अथवा यही कम्पनीले नै के गर्न सक्छ त, सपोज दिस इज द कम्पनी, यो कम्पनी छ भने आफ्नै $35 लाग्छ भने उसले के गर्छ त, इट डेभलप द ट्रान्समिसन लाइन एन्ड इट बाई फ्रम हियर। र त्यो कन्डिसनमा ट्रान्समिसन लाइनको कस्ट कति पर्यो त भन्दा
यो कम्पनीको थ्रु गर्दाखेरि 5 जस्तो भयो हैन। यसकोबाट हेर्दाखेरि हाम्रो यो कति त 3 जस्तो $3 जस्तो हामी यसले चाहिँ यो ट्रान्समिसन लाइन कस्ट उसले चाहिँ पाएको जस्तो भयो। अथवा L1 एन्ड L2 दिस सुड पे, यसले चाहिँ 5 हैन 5 को हिसाबमा, यसले चाहिँ 3 को हिसाबमा यसले चाहिँ पे गर्नु पर्यो। सो दैट इट सुड बी इन अ ब्यालेन्स। यो कस्तो भने जस्तै हामीले यो नर्मल्ली यसले चाहिँ किन त्यस्तो गर्ने त, किन यो $3 तिर्नुपर्ने, यहाँ यतिमा पाएपछि त त्यही तिरे हुन्न र भन्ने जस्तो हुन्छ नि। एक्चुअली द्याट्स नट हैन। जस्तो के हुन्छ भन्दा एनइएले जस्तै हामी कन्सिडर गरौँ हैन, एनइएले यो कतिमा आफ्नो पर्छ के पर्छ त्यो भन्दा पनि उसले इन्डियाबाट किनोस् कि जहाँसुकैबाट किनोस् हैन, हाम्रो यहाँ रेट जति हो एक युनिटको 8 रुपियाँ अथवा चाहिँ 10 रुपियाँ कति छ हैन, ₹8 अथवा ₹10 पर युनिट उसले लिने त्यही नै प्राइस हुन्छ कि हैन। उसले हामीसँग लिने प्राइस त्यही हुनुपर्छ हैन। त्यसलाई चाहिँ चेन्ज गर्ने यता यति थोरै, कुनै बेला अलिक थोरै पर्ला, कुनै बेला अलिकति धेरै पर्ला हैन। त्यसरी चाहिँ त्यो धेरै फ्लक्चुएट गर्नु चाहिँ राम्रो हुँदैन कि। सो त्यो भएर कस्तो भने अलिकति सस्तो पायो भने यो ट्रान्समिसन लाइनको कस्ट हैन यसलाई लाग्छ भनेर यसलाई वी हेभ टु पे हैन। त्यो यहाँबाट आएको पैसा चाहिँ कस्तो भन्दा त अब यसलाई पे गरेर हामी चाहिँ यसलाई के त सस्टेन गराउँछौँ कि। सो दिस इज द वे हाउ वी हेभ टु पे के। त्यो L1 र L2 ले अब कति पे गर्ने त भन्दा त्यो L1 ले 5, किनभने यहाँनिर 30 हाम्रो प्राइस यहाँनिर आफ्नै छ भने 35 रहेछ, यताबाट 30 मा लिइराखेको छ भने $5 हैन यसको लागि यो L1 ले तिर्ने, यसले चाहिँ 3। सो हाउ मच वुड L1 एन्ड L2 विलिङ टु पे भन्दा हामीले चाहिँ यही कुरा हामी लास्ट क्लासमा डिस्कस गरेका थियौँ कि। यो पनि थियो, यो कुरा पनि हामी डिस्कस गरेका थियौँ। हियर आर 2 जेनेरेटर्स हैन, दुईटा जेनेरेटरहरू छ, दुईटा लोकेसन भनौँ न। दिस इज लोकेसन 1, दिस इज लोकेसन 1 एन्ड दिस इज लोकेसन 2। यो दुईटा लोकेसनमा अब यहाँनिरको कस्ट अलिक बढी छ। इन लोकेसन 2 यो जेनेरेसन इट्स कस्ट इज $100 ओके, $100 छ पर मेगावाट आवर। यो ठाउँमा हामी जेनेरेट गर्दाखेरि यत्रो धेरै तिर्नुपर्छ, 100 मेगावाट आवर तिर्नुपर्छ। तर यो ठाउँमा हैन, इन दिस लोकेसन 1 इफ वी इन्स्टल द पावर स्टेसन हैन, पावर हाउस यहाँ इन्स्टल गऱ्यौँ भने जस्ट $20 हैन, $20 फर 1 मेगावाट आवर। यो यसरी मेगावाट आवर धेरै चिप प्राइसमा यहाँ बन्छ भनेपछि अब के त भने सपोज हामीलाई यहाँनिर कता अघिको त हराइसक्यो। ओके, इन दिस कन्डिसन यहाँनिर कस्तो भने सपोज हामीलाई ओके यहाँनिर $100 लाग्यो, यहाँनिर 20 हैन, र यसको क्यापेसिटी 150 मेगावाटसम्मको छ, यसको जस्ट 100 मेगावाटसम्मको क्यापेसिटी छ। र अब हामीलाई यहाँनिर 90 मेगावाट चाहिएको छ, 90 मेगावाटको सप्लाई चाहिएको छ भने दो इट क्यान प्रड्युस हैन, यसले त प्रड्युस गर्न सक्छ 90 मेगावाट, बट वी डु नट प्रड्युस। सो पी जेनेरेसन 2 हैन, यसले चाहिँ कस्तो भने यसले चाहिँ हामी 0 मेगावाट यहाँ प्रड्युस नै गर्दैनौँ, सबै यताबाट ल्याउँछौँ। वाइ? बिकज इट इज भेरी चिप हैन। यो कन्डिसनमा के भयो त भने यसले त 90 मा ल्याएर सप्लाई गर्यो हैन, भन्नाले 20 मेगावाट आवरमा किनेर सप्लाई गर्यो भनेपछि यसले आफूले प्रड्युस नगरे पनि हैन, यसले चाहिँ अब कस्तो भयो त भन्दा यसको प्राइस यसले 90 मै किने आफैले के अरे 20 मै यसले कस्तो भने 20 मा किनेको भएर होला यहाँनिर पे गर्नु पर्ला। अहिले त्यो कुरा हामी गरेका छैनौँ हैन। जस्ट वाट वी क्यान कन्सिडर इज अब कसरी जेनेरेट गर्छौँ भन्ने कुरामा हैन। सपोज यो लोकेसनमा महँगो पर्ने छ भने हामीले अर्को लोकेसनबाट सस्तोमा ल्याउँछौँ, ताकि हाम्रो पनि अहिले के भयो त प्रोडक्सन कस्ट इज जस्ट अराउन्ड 20 भयो। किन जस्ट 20 भयो त भन्दा हामीले यताबाट सप्लाई ल्यायौँ। तर एउटा यस्तो कन्डिसन हुन्छ, जस्तो कुनै कन्डिसन यहाँनिर 100 मेगावाट आवर, तर हामीलाई चाहिँ अलि धेरै नै चाहिएको छ, जस्तो हामीलाई 190 चाहियो, 190 मेगावाट सप्लाई चाहियो भने यसले आफूले त्यो प्रोडक्सन गर्न सक्दैन। यसलाई हामीले भन्नु यसबाट जसरी पनि ल्याउनै पर्छ हैन।
अथवा 100 भन्दा बढी ग्रेटर देन 100 मेगावाट, ग्रेटर देन 100 मेगावाटको कन्डिसनमा, इन दिस कन्डिसन इट क्यानट प्रोड्युस, होइन 100 नै तिरेर पनि यसले प्रोड्युस गर्न सक्दैन, यसले चाहिँ यहीँबाट ल्याउनै पर्छ। त्यो कन्डिसनमा सपोज अहिले 190 मेगावाट हामीलाई चाहिएको छ भने हामी के गर्नुपर्ने बाध्यता हुन्छ त भने यसलाई हामीले ल यो पुरै यता पठाइदिए, किनभने म्याक्सिमम त यहाँबाट किन्छौँ नि त हामीले, बिकज इट इज चिप, होइन यो चाहिँ चिपर छ, 20 मा पाइन्छ भनेपछि वी हेभ टु बाई अल, सकभर एज फर एज पोसिबल 150 मेगावाट नै हामीले यहाँबाट ल्याउँछौँ। यहाँनिर यो अहिले त यहाँनिर 100 को मात्रै रहेछ क्यापासिटी, लिमिट इज 100 भनेपछि हामीले म्याक्सिमम 100 ल्याउन सक्यौँ, र बाँकी जुन 90 छ यो 90 यसले आफै यहीँ प्रड्युस गर्नुपर्छ। यो कन्डिसनमा होइन जुन क्यापासिटी भन्दा पनि बाहिर, यो आफ्नो क्यापासिटी भन्दा पनि बाहिरको छ भने यो कन्डिसनमा यसले के त भने ही ह्याभ टु पे अराउन्ड यो पुरै 100 नै तिर्नुपर्ने कन्डिसन हुनसक्छ, किनभने यसले चाहिँ दिएन भने बाइचान्स यसले चाहिँ होइन मैले चाहिँ अर्को अपर्च्युनिटी पाएँ, मैले अर्को ठाउँमा दिन्छु, होइन मेरो कस्ट चाहिँ यति 20 छ भए पनि मैले चाहिँ अर्कोमा दिन्छु भन्न सक्ने अवस्था भएको भएर टु बी स्योर, होइन टु बी स्योर, र त्यो किनभने पावर त कन्स्टेन्ट सप्लाई गरिराख्नुपर्छ, द्याट्स वाइ एट द्याट कन्डिसन ही ह्याभ टु पे, यसले चाहिँ यसको लागि पनि $100 तिर्नुपर्ने कन्डिसन हुन्छ। ओके, सो दिज आर द डिफ्रेन्ट केसेस, यो थुप्रो केसहरू हुन्छ, अल दिस डिपेन्ड्स अन द बिजनेस स्ट्राटेजिज, होइन। अब हामी त्यस्तोमै यो त्यही कुराहरू यहाँ हामी 160 को इक्जाम्पल लिएर लास्ट क्लासमा गरेका थियौँ। सो टुडे आज हामी चाहिँ इलेक्ट्रिसिटी ट्रेड एन्ड अप्टिमाइजेसन आज हामी यो पढ्छौँ। यसको यो एउटा मैले बुकबाट हो, म त्यो बुक तपाईँहरूलाई फरवर्ड गर्छु। यसमा इलेक्ट्रिसिटी ट्रेड होइन अथवा ट्रान्समिसन, इलेक्ट्रिसिटी ट्रेड, ट्रान्समिसन एन्ड अप्टिमाइजेसन, कसरी हामी अप्टिमाइज गर्छौँ, यस्तै लोकेसनल कुराहरू हुन्छ, दुईवटा कम्पनीहरूबाट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गर्ने। यसमा तीनवटा कुरा सम्झनुहोस् है त। एउटा चाहिँ यहाँ आइरहेको छ, एउटा चाहिँ फर्स्ट पोइन्ट इज यो बुकमा चाहिँ म तपाईँलाई पछि बुक पनि पठाइदिन्छु। यहाँनिर दुईवटा कन्ट्रिजको कुरा छ, युरोपियन कन्ट्रिजहरू। एउटा चाहिँ बोर्डोरिया भन्ने कन्ट्री छ, यहाँनिर छ बोर्डोरिया, BORDURIA, बोर्डोरिया कम्पनी के अरे कन्ट्री। अर्को चाहिँ साल्डाभिया, के एउटा बोर्डोरिया, अर्को चाहिँ साल्डाभिया, युरोपियन कन्ट्री। यो दुईटाको इक्जाम्पल छ जहाँ पनि है, यो बोर्डोरिया भन्ने एउटा कन्ट्री, अर्को चाहिँ साल्भाडिया भन्ने। बोर्डोरिया र साल्भाडिया, यहाँको पावरलाई PB भन्छौँ, यहाँको पावर जेनेरेसनलाई PS भन्छौँ। अब हामी त्यहीमा जस्तै यहाँ CB भनेको छ अथवा MC भन्यो, मार्जिनल कस्ट अफ बोर्डोरिया भनेको MCB भनेको, कि यसरी हामी बुझ्छौँ है, त्यसलाई कन्फ्युज अब नहुनु होला। अनि MCS भनेको चाहिँ मार्जिनल कस्ट फर द यो साल्भाडी होइन, साल्भाडिया, यो साल्डाभिया, यो चाहिँ साल्डाभियाको, यो बोर्डोरियाको, यसरी चाहिँ यो दुईवटा लिन्छ। अनि त्यसपछि यहाँनिर एउटा नाम आउँछ, बिल भन्ने नाम आउँछ, मिस्टर बिल, के एन्ड मिस्टर बिल हि इज द डिजाइनर अथवा चाहिँ कस्तो भने एनालाइजर भने एनालाइटिक्स, हि इज द एनालाइटिक्स, होइन उसले चाहिँ एनालाइसिस गर्ने मान्छे हो। यो तीनवटा कुरा सम्झिराख्नु है त यो किताब पढ्दाखेरि। ओके, सो इलेक्ट्रिसिटी ट्रेड एन्ड अप्टिमाइजेसन आज हामी यसमा एकदमै फोकस हुन्छौँ। कसरी इलेक्ट्रिसिटी ट्रेड हुन्छ, कसरी चाहिँ हामी अप्टिमाइज रूपमा कसरी हामी ट्रान्समिट गर्छौँ, होइन। किन भन्दा महँगो पनि पर्नु भएन, त्यो मूल्य पनि फेरि आउनु पर्यो, होइन। दिस थिङ्स वी विल डिस्कस टुडे। ओके, सो ओके, फेरि हामी यहाँ हेरौँ, यो दुईवटा होइन, एउटा बोर्डोरिया भन्ने, अर्को चाहिँ साल्डाभिया, BORDURIA, बोर्डोरिया एन्ड साल्डाभिया, दुईवटा कन्ट्री, र त्यो मान्छेको नाम चाहिँ मिस्टर बिल। ओके, ल यी तीनवटा कुरा सम्झिराख्नु पऱ्यो। सो
यहाँनिर कस्तो छ भने बोर्डरियामा तिनीहरूले प्रोडक्सन जब तिनीहरूले पावर प्रोडक्सन गर्छन् तिनीहरूको कर्भ यस्तो छ बोर्डरियाको। अनि यो साल्डाभियाको कस्ट यस्तो छ। यो कस्तो भने एउटा स्ट्रेट लाइन जस्तो होइन, यो एउटा स्ट्रेट लाइन छ। यो कस्तो छ भने यसलाई हामी पाई मार्जिनल कस्ट होइन, यो 10 यसको मिनिमम 10 भइहाल्यो। त्योभन्दा माथिको स्लोप यसरी जान्छ जब पावर बढ्दै जान्छ कि when we increase the power it is linearly increase. Okay, so this equation, so this marginal cost अथवा यो कस्टिङ कति हुन्छ भन्दा होइन यो पाई बी भनेर यहाँ नोटेसन गरेको छ। सो यो पाई बी अथवा मार्जिनल कस्ट अफ बी यो कति हुन्छ त भन्दा पाई बी अथवा मार्जिनल कस्ट अफ बी पाई बी होइन, दिस इज इक्वल टु हियर इज 10 प्लस यो 10 भनेको यो कन्स्ट्यान्ट भइहाल्यो 10 प्लस कि 10 प्लस यो रेट कुन रेटमा y इक्वल टु mx प्लस सी। तपाईँहरूलाई थाहा छ नि mx प्लस सी यो लिनियर रिग्रेसन हो। हि डेभलप द लिनियर रिग्रेसन होइन। विल इस्टिमेट द सप्लाई फङ्सन फर द इलेक्ट्रिसिटी मार्केट फर इच कन्ट्री। दुइटै कन्ट्रीको यसले हेर्दो रहेछ। ओके, दे बिल इस्टिमेट्स होइन। उसले के बनाउँछ त भन्दा फर बोर्डरिया उसले चाहिँ 10 प्लस 0.01 टाइम्स पिबी होइन। यहाँको यो पावर कस्ट उसले कसरी डिटरमाइन गर्दो रहेछ त भन्दा दिस कस्ट एमसिबी होइन, अथवा यसलाई हामी सर्टकटमा पाइबी भन्छौँ। 10 प्लस 0.01 इन्टु पिबी। यदि यसले चाहिँ 500 सपोज यसले चाहिँ 500 यहीँ इक्जाम्पल दिएको छ, यसले 500 मेगावाट यसले जेनेरेट गर्ने हो भने यसको रेटिङ कस्तो पर्दो रहेछ त होइन। वाट इज द कस्ट फर 1 मेगावाट होइन, त्यो अथवा 1 मेगावाट आवर त्यो रेटिङ कस्तो पर्छ त होइन। त्यो गर्दाखेरि हामीले अब के गर्नु पर्यो त भने यो फर्मुलामा राखिदिनु पर्यो। 10 यहाँ राखिदिएको छ 10 प्लस 0.01 टाइम्स 500 भनेपछि $15 पर मेगावाटको रेटमा बनाउँदो रहेछ। सो बोर्डरिया दे डेभलप अर दे प्रोड्युस देयर पावर हाउस होइन अथवा देयर इनर्जी एट द रेट अफ $15 पर मेगावाट आवर इफ दे प्रोड्युस 500। तर तिनीहरूले 600, 700, 1000 प्रोड्युस गरे भने फरक हुन्छ। जस्तै 1000 प्रोड्युस गर्छन् भने इफ दे प्रोड्युस 1000 होइन, तिनीहरू 1000 प्रोड्युस गरिदिने हो भने यो 1000 हुने भयो होइन। भनेपछि यो कति हुने भयो भने इज इक्वल टु 10 प्लस 1000 इन्टु 0.01 भनेपछि 10 हुने भयो होइन। सो दिस इज इक्वल टु $20 पर मेगावाट आवर हुँदो रहेछ। मेगावाट आवर होइन, यो रेटमा चाहिँ बन्दो रहेछ यसमा। त्यसरी नै दिस मिस्टर बिल हि इस्टिमेट फर द दिस एनदर वान होइन, अर्को कम्पनी भनौँ। इन आवर केस दिस इज द साल्डाभिया होइन। यो साल्डाभियामा यसको चाहिँ के रहेछ त भने 13 प्लस यसको फिक्स कस्ट अलि धेरै रहेछ, यो 13 रहेछ। 13 प्लस दिस इज द भेरिएबल कस्ट होइन। यो कति रहेछ त भन्दा 13 प्लस 0.02 भनेपछि यदि यहाँनिर हामीले यहाँनिर 1500 प्रोड्युस भएको छ, साल्डाभियामा अलि धेरै प्रोड्युस भएको छ। यो ठिक हो, साल्डाभियामा चाहिँ अलिक धेरै प्रोड्युस 1500 भनेर रहेछ कि यहाँनिर दिएको छ। द दिस फङ्सन्स इन्क्रिज द मोनोटोपिकली होइन, किनभने यो लिनियर छ के अरे, त्यो भएर यसले 500 र 1500 प्रोड्युस गरेको छ भने यो 1500 प्रोड्युस गरेको छ भने यसको 43 पर्दो रहेछ। इफ द कन्डिसन इज लाइक दिस हेर्नुहोस् त, अब तपाईँले बुझ्नुहोस् है त कि आई विल रब दिस होइन। यदि त्यस्तो हो भने यहाँनिर यसको ओके टु कन्ट्री, दिस इज बोर्डरिया एन्ड दिस इज द साल्डाभिया होइन, साल्डाभिया। अब यहाँनिरको कस्ट भनेको जस्ट $15 पर मेगावाट छ, यहाँनिरको कस्ट भनेको $43 पर मेगावाट। हुन त यहाँनिर अलि धेरै प्रोड्युस भएको छ, 1500 प्रोड्युस भएको छ होइन पर मेगावाट आवर। वाट एभर यो इक्वेसन हेर्दाखेरि पनि यसको रेट नै 0.02 ले मल्टिप्लाई भएको छ होइन, यसको स्लोप नै बढी छ। दिस इज अन द बेसिस अफ y इज इक्वल टु mx प्लस सी होइन। उसले चाहिँ यो इक्वेसन बनायो। यो कसरी त भन्दा यो यदि प्रोड्युस गर्दा कति पर्छ त्यो हिसाबमा एउटा इक्वेसन बनेको हो यो होइन। यहाँ हेर्दाखेरि के देखियो भने साल्डाभिया इट्स बेटर इफ दिस साल्डाभिया बाइज होइन, इफ यु डेभलप द ट्रान्समिसन लाइन। उसले साल्डाभियाले ट्रान्समिसन लाइन बनाएर
यहाँबाट किन्यो भने बर्डरियाबाट किन्यो भने यसलाई सस्तो पर्दो रहेछ। दिस इज द कन्क्लुजन। अथवा दिस कन्ट्री क्यान डेभलप द पावर के अरे ट्रान्समिसन लाइन एन्ड ही क्यान सेल। उसले महँगोमा यहाँ बेच्न पाउने भयो, किन भन्दा उसलाई 43 उहीँ पर्छ भनेपछि यसले 40सम्म यहाँ सेल गरिदियो भने त जसरी पनि यहीँबाट किन्छ। अथवा होइन वाट एभर $1 पनि ठुलो डिफ्रेन्स हुन्छ। त्यसरी दिस इज सपोज वान कन्डिसन होइन, यहाँनिर यो एउटा केस बनाएको, दिस इज द वान केस स्टडी। ओके, सो अब यहाँनिर कुरो के छ भने हेर्नुहोस् है, हामीले दुई तिनवटा कुरा सम्झिराखेका छौँ। यहाँ दुईवटा कन्ट्रीको कुरा गऱ्यौँ, एउटा यो बर्डरिया, अर्को चाहिँ साल्डाभिया। अनि त्यसपछि तिनीहरूको कस्टिङ कस्तो रहेछ त, मार्जिनल कस्टको रेट कस्तो रहेछ त्यो कुरा पनि हामीले हेऱ्यौँ। त्यसपछि एउटा इक्जाम्पल लियौँ, सपोज बर्डरिया दे डेभलप 500 मेगावाट होइन, 500 मेगावाट चाहिँ यसले डेभलप गर्छ, यसले चाहिँ 1500 मेगावाट डेभलप गर्छ भने यसको रेट कस्तो पर्दो रहेछ त भन्दा 15 र 43 पर्दो रहेछ। फ्रम दिस वाट वी क्यान सी इज yes, this Borderia, they produce very cheap and they want to sell in to get the profit to the next country. अथवा यसले पनि यतैबाट ल्याउन उसलाई सस्तो भयो, बेटर देन दे प्रोड्युस देमसेल्फ, आफैले प्रोड्युस गर्दा महँगो छ होइन। सो अब यहाँनिर हामीले हेर्छौँ के हुन्छ त भन्दा सपोज यहाँ यिनीहरू ट्रान्समिसन लाइन बनाएको छन्, दिज आर द टु कन्ट्री बर्डरिया, ओके यु क्यान सी हियर, एन्ड द साल्डाभिया, ओके यु क्यान सी हियर। तिनीहरूले चाहिँ नेटवर्क बनाउँछन्, ओके दे हेभ अ नेटवर्क, दे हेभ बस सिस्टम एन्ड दे हेभ अ ट्रान्समिसन लाइन है। अब तिनीहरूले यसले चाहिँ कति 1600 मेगावाट क्यारी गर्न सक्छ भनेको छ यो लाइनले होइन। ओके यस्तो किसिमको उनीहरू डेभलप गरे सो द्याट दे क्यान सप्लाई टु इच अदर होइन। अथवा यो चाहिँ यो 1600 अझ बढी पनि हुनसक्छ होइन, अझै बढी बनाउनु त्यो लट्स अफ क्यापेसिटी पनि बनाउन सक्ने भए एनिवे। सो अब के हुने भयो त भने दे क्यान ह्याभ अ इन्टरकनेक्सन होइन। द मोडल अफ द बर्डरिया एन्ड साल्डाभिया इन्टरकनेक्सनको एउटा मोडल यसरी चाहिँ 500 मेगावाट यहाँ प्रड्युस भएको छ, यसको रेट कति छ 15 ओके डलर पर मेगावाट आवर, यसको चाहिँ $43 पर मेगावाट आवर। ओके यो चाहिँ यसरी प्रड्युस भएर तिनीहरू आपसमा किन्ने बेच्ने गर्न सक्ने भए के दे क्यान ह्याभ। इक्वेसन 6.8 एन्ड 6.9 भनेको अघिको इक्वेसन हो, 6.8 एन्ड 6.9 यो होइन, यो प्राइस जुन बनेको छ दिस सोज द इलेक्ट्रिसिटी प्राइस, electric prices in Borderia are significantly lower than the होइन। One might therefore envision that the Borderia generator might supply not only their domestic, यहाँ आफूहरूको लागि मात्रै होइन कि अब यसले चाहिँ यतातिर सेल गर्न पनि इन्टायर डिमान्ड, यहाँ वाट एभर द डिमान्ड यहाँ कति छ त्यो सबैलाई यहाँ प्रड्युस गरेर सेल गर्न बोर्डरिया होइन दे वान्ट होइन, बिकज दे हेभ अ एडभान्टेज। सपोज अब यहाँनिर हेरौँ, सपोज यसले चाहिँ अब 2000 मेगावाट बनायो, हेर्नुहोस् है कुरो बुझ्नुहोस् है। ओजस्वी आर यु हियरिङ मी? ओजस्वी यस सर। के निदाउनु भएको छ यहाँ, म बोलेको बोलै भएको छु त्यो भएर? हैन सर, इन्ट्रेस्टिङ छ नि हैन, इट्स भेरी इन्ट्रेस्टिङ, यो एकदम इन्ट्रेस्टिङ छ। त्यो कस्तो केस छ हेर्नुहोस् है होइन, हामीले अब यहाँ एकदमै अब अप्टिमाइज कसरी हुन्छ हामी त्यतातिर जान्छौँ अब के। ओके एनिवे इफ यु हेभ एनिथिङ प्लिज आस्क मी होइन, एकदम यो ध्यान दिएर सुन्नुहोस् है एकदमै। अब किन बोर्डरियाले सबै यहाँ सेल गर्न किन खोज्यो ओजस्वी भन्नु त? यसले इन्टायर डिमान्डलाई यसले फुलफिल गर्न खोज्यो बोर्डरियाले किन? जेनेरेसन अनुसार भन्नाले अब उसले त्यो प्रफिटमा उनलाई सेल गर्नु पर्ने नै हुन्छ नि सर। कस्तो प्रफिट? अब त्यो उसको जेनेरेसन अनुसार मिनिमम अमाउन्ट अफ एनर्जी सेल गर्नुपर्छ, मिनिमम अमाउन्ट अफ पावर सेल गर्नुपर्छ नि सर प्रफिट नजान्नलाई। अनि सौभाग्य भन्नुहोस् त किन, मैले ओजस्वीले भनेको अलि बुझिनँ, तपाईँले बुझाइदिनुहोस् त।
Why Borderia want to generate and want to sell or want to fulfill all the demand of this country? किन? यो सालबाडियाको चाहिँ सब जेनेरेटरहरू अनि सटडाउन भएको भनेको छ सर माथि कन्डिसनमा हैन त्यो कन्डिसनमा चाहिँ इन्टायर लोड अफ द कन्ट्रीबाट चाहिँ त्यो बोर्डियाले चाहिँ सप्लाई गर्ने भनेर भनेको छ सर इन्टरकनेक्सन मार्फत किन भने सटडाउन भएको भएर भन्नुभयो सटडाउन हजुर सर ओके कसलाई भनौँ राधिका आर यु देयर Radhika, can you hear me? Radhika absent छ सर ए हो र ए ल हरिलाई नै आज हरिको माइक्रोफोन ठिक रहेछ ल हरि भन्नुस् त किन होला यो बोर्डरियाले यसको सबै डिमान्डलाई फुलफिल गरिदिन खोजेको त्यो बोर्डरियाको त्यहाँको इलेक्ट्रिसिटी प्राइसेसहरु यताको भन्दा कम्प्यारेटिभली लोअर छ त्यही भएर एक्ज्याक्टली द्याट इज द एन्सर व्हाट आई वान्ट टु हियर हैन तपाईहरुबाट मैले त्यो एन्सर सोध्न खोजेको ओजस्वीले के भनेको ओजस्वीले भनेको मैले त केही पनि बुझिन ओजस्वीले के भनेको ओजस्वीले तपाईले चाहिँ यता सप्लाई गर्नै पर्छ मिनिमम के भन्नुभएको थियो त्यो हैन नि अहिले त हाम्रो कुरा के छ भन्दा हामी इक्वेसन 6.8 र 6.9 बाट हामी अघि हेर्यौं हैन इलेक्ट्रिसिटी प्राइसिङ लेखेको छ सिग्निफिकेन्टली लोअर इन सालबाडिया दिस लास्ट त्यो भएको भएर के त भन्दा यो कम्पनीले त यहाँको सबै डिमान्ड उले फुलफिल गरिदिन खोज्छ किन भन्दा यसले जम्मा 15 मा प्रोड्युस गर्छ यसले 43 प्रोड्युस हैन 43 चाहिँ यहाँनिर लाग्छ डलर द्याट्स व्हाई यसले त सबै हैन अब आफ्नो भन्दा यसले त हैन 30 मै बेच्यो भने पनि डबल भयो नि हैन डबल फाइदा भयो सो दे वान्ट टु सेल सौभाग्यले भनेको यो त एउटा कन्डिसन हो इफ भनेको कि यो यदि यहाँको सबै उ भयो भने पनि यसले चाहिँ यहाँको सबै सटडाउन भयो पनि यहाँबाट लान सक्छ इन्टरकनेक्सन बनाएपछि हैन इफ अल द जेनेरेटर इन सालबाडिया वेयर टु बी शट डाउन the entire load that the country could still be supplied हैन यहाँ थ्रु द त्यो हुन्छ यो बनाएपछि यहाँ सबै भए पनि यताबाट सप्लाई हुन्छ अथवा यहाँनिर सबै शटडाउन भए पनि यहाँबाट त्यो हुन्छ हैन दिस इज द जस्ट कन्डिसन बट आई वाज फोकस अन दिस हैन बिकज इट इज चिपर र अब मैले यहाँ अर्को कन्डिसन हैन त्यो भएर यो बोर्डरियाले अब यहाँ 500 मेगावाट होइन कि अब केस अब हेर्नुस् है अब यसले केस फर्स्ट अब के गर्छ त भन्दा बोर्डरियाले कन्सिडरिङ देयर इज नो कन्स्ट्रेन्ट हेर्नुस् है नो कन्स्ट्रेन्ट कुनै त्यस्तो लिमिटेसन छैन यहाँनिर 1600 को इन्टरकनेक्सन हैन अब यो नो 1600 हैन अब नो कन्स्ट्रेन्ट कति छैन यसले चाहिँ अब के गर्छ त भने यहाँ 500 को डिमान्ड छ यहाँ 1500 को छ भनेपछि यसले अब 2000 डिमान्ड गरिदिन्छ केस फर्स्ट बोर्डरिया भनेको पावर अफ बोर्डरिया दे प्रोड्युस 2000 मेगावाट ल भनेपछि के भयो त 500 यसलाई 1500 यसलाई पुग्यो नि हैन त्यो भनेपछि पिएसले के भयो त 0 मेगावाट यसलाई केही पनि चाहिएन यसको पुरै 1500 मेगावाटको जुन यहाँ डिमान्ड थियो अल दिस डिमान्ड इज सप्लाइड फ्रम हियर हैन त्यस्तो गरिदियो भनेपछि अब मैले सगुनलाई सोध्छु सगुन क्यान यु टेल मी व्हाट इज द कस्ट अफ बोर्डरिया मार्जिनल कस्ट एमसीबी अफ बोर्डरिया किनभने यसले अब 20 कति जेनेरेट गर्यो यसले 2000 मेगावाट जेनेरेट गर्यो 10 प्लस 0.1 into 2000 10 प्लस 0. कति 0.01 into 2000 एक्ज्याक्टली सो कति आउँछ यस्तो त्यसहरुमा उ पनि हुन सक्छ होला सर जस्तै उले प्रोडक्सन थप्छ नि सर कसले यसले बोर्डरियाले पहिलाको त्यो सरले बनाएको जुन चाहिँ जेनेरेसन कस्टको त्यो फंक्सन छ भनौं न नयाँ जेनेरेटर कस्ट एक्ज्याक्टली ए यो थप्दाखेरि ए त्यो तपाईले क्वेशन एकदम राम्रो गर्नुभएको हो
एक्ज्याक्टली यो अहिले चाहिँ त्यसैले काम गर्छ कि बुझ्नुभयो नि त्यो एउटा यस्तो फङ्सन हो होइन त्यो फङ्सन चाहिँ यस्तो हो पिबी त्यो यसरी गएको हुन्छ होइन इट इज द जेनरलाइज फङ्सन यहाँ 10 हुन्छ मिनिमम 10 हुन्छ त्यसपछि जति पावर बढ्दै जान्छ नि यो रेटमा यसको यो मार्जिनल कस्ट चाहिँ बढ्दै जान्छ क्लियर सगुन होइन हजुर सर यो त खासरी जेनेरेटरको कस्ट कर्भ हो होइन सर जस्तै उनीहरूले 500 बाट 2000 मा गर्दाखेरि 1500 को नयाँ जेनेरेटर ल्याउँछ नि सर 1500 को नयाँ जेनेरेटर ल्याउँदाखेरि कस्ट दुईटा जेनेरेटरको इक्वल हुँदैन प्र्याक्टिकली भन्दाखेरि अब हामीले अहिले सेम लिएर एक्जाम्पल गरेछौँ होइन हजुर त्यसले अलिकति फरक चाहिँ हुन सक्छ सर जसरी हामी पावर बनाउँदै गएपछि नयाँ जेनेरेटर थप्यौँ भने ठ्याक्कै एक्ज्याक्ट चाहिँ हो त्यही भन्नु खोजेको हो ठिक हो तपाईँले भन्न खोजेको कुरा चाहिँ ठिक हो तर अहिले हाम्रो केसमा चाहिँ सपोज वी हेभ अ बिग पावर हाउस होइन अथवा चाहिँ पावर प्लान्ट भनौँ न हामी हाइड्रो मात्रै नसोचौँ होइन वी हेभ अ बिग थर्मल प्लान्ट भनौँ होइन यहाँ प्लान्ट पनि कुन भनेको छ मेरो विचारमा मैले त्यो भनिनँ त्यहाँ खोजिनँ धेरै होइन सो कर्भ इज लाइक दिस यो कर्भ भनेको वाइ इज इक्वल टु एमएक्स प्लस सी होइन एनिवे र अहिले चाहिँ हाम्रो बुझाइ के हो भन्दा 500 भए पनि 15 के अरे 2000 भए पनि अथवा 5000 मेगावाट भए पनि दिस इज द कर्भ उसले चाहिँ रिग्रेसनबाट निकालेको कर्भ त्यही नै हो है त त्यो होल बोर्ड एरियाको लागि तर तपाईँले भनेको कन्डिसन चाहिँ ठिक हो एनिवे अब मार्जिनल कस्ट फर दिस बोर्ड एरिया चाहिँ अब 30 मा गयो पहिला कति थियो जस्ट 15 थियो होइन मेगावाट आवर है त यति पर्यो अनि पाइ सी यसलाई हामी के भन्छौँ भन्दा मार्जिनल कस्ट अफ सी सरी यस साल्डभियाको सो हाउ मच कति हुन्छ विनोद तपाईँले हेरिराख्नु भएको त छ नि हजुर सर 0.02 इन्टु 2000 हो इन्टु 2000 त्यही त तपाईँले हेर्नु भएको छैन भन्ने कुरो थाहा हुन्छ नि $13 पर मेगावाट छैन भने त भन्ने कुरै भएन नि यो त हाम्रो केस हो नि होइन छैन पिएस यहाँनिर यसले पावर जेनेरेसन नै गर्नु परेन बिकज अल द जेनेरेसन होइन सबै यसले प्रड्युस गर्यो यसले 500 यसले लिग्यो अनि 1500 यता गयो होइन सो पिएस पावर जेनेरेसन एट दिस कन्ट्री इज नाउ 0 त्यो भएर यहाँनिर चाहिँ के भयो त भने अब यो पाइ होइन साल्भाडिया चाहिँ के भयो त यो त जस्ट यसको चाहिँ त्यो फिक्स कस्ट जे छ त्यही फिक्स कस्ट लाग्यो अरू चाहिँ त्यो भएन त अब टोटल डिमान्ड भनेको अथवा टोटल पिए पावर अफ ए प्लस पावर अफ बी होइन यो भनेको चाहिँ कति आयो त भने यो भनेको त टोटल ओभरअल डिमान्ड हो दिस इज 2000 ओके दिस इज 2000 यसलाई हामी कुनै एउटा इक्वेसन फर्स्ट मानौँ अब कस्तो त भन्दा अब कुरो के आयो भने यहाँनिर पिए प्लस पिबी भनेको 2000 छ होइन मार्जिनल कस्ट त्यो उसमा चाहिँ 13 थियो अब यताबाट सबै ल्याउँदाखेरि फेरि 30 पर्यो यसरी चाहिँ अलि कुरो मिलेन फेरि के कुरो मिलेन ल भन्नुहोस् त के अरे प्रदीपले भन्नुहोस् त फेरि यहाँ एउटा कुरो कन्फ्लिक्ट भयो के कुरा कन्फ्लिक्ट भयो प्राइस चाहिँ साल्भेडिनियाको कम आयो सर उता बोर्डिनियाको चाहिँ हाई भयो एक्ज्याक्टली होइन भनेपछि यो के कुरो ठिक भएन त भने यो अब साल्भाडियाले पुरै 2000 त्यहाँबाट किन्ने भएन कि बुझ्नु भएको छ नि साल्डाभिया इज नट ready to buy all the power from border area किन भन्दा त्यसले त 30 को रेटमा तिर्नु पर्यो नि हैन हियर इज एट द रेट अफ 30
उसले चाहिँ यहाँ केही पनि प्रड्युस गरेको छैन। सपोज उसले यहाँनिर 100 प्रड्युस गरिदियो भने जस्तै अब यहाँनिर अहिले त केही पनि प्रड्युस गरेको छैन यो के अरे यो यसले साल्भाडियाले होइन। सपोज यसले चाहिँ पावर अफ साल्भाडियाको 100 छ भने होइन, मेरो यसले किन यो राइटरले घरिघरि ढिलो लेख्छ, यसले 100 मेगावाटसम्म यसले प्रड्युस गर्यो भने, सपोज एउटा इक्जाम्पल है, हामीलाई थाहा छैन, 100 मेगावाट यसले प्रड्युस गर्यो भने वाट इज द प्राइस विनोद? मार्जिनल कस्ट अफ साल्भाडिया इज इक्वल टु 13 plus 0.02 into 100. गुड। कति आउँछ? 26. कति अरे? 26 होला। 26 आउँछ, ढुक्क हो। 0.06 यो कति हो? 100 भयो होइन, 17 होला, कति होइन, 13 दुना 26। ओके, अराउन्ड, ल मैले 17 नै माने, 18 ल वाट एभर। ओके ल, भनेपछि त यसले किन किन्छ त नि यहाँबाट $30 हालेर किन्छ त? ओजस्वी बुझ्नु भएको छ? यसले आफूले 0 प्रड्युस गरेर होइन, आफूले 0 प्रड्युस गरेर सबै उताबाट किन्दा त फाइदा रहेनछ त होइन? हजुर सर। तर अघि त हामीले अघिको हाम्रो केसमा त फाइदा देखिया थियो नि है, यो बोर्डरियामा सस्तो देखिया थियो। तर अहिले चाहिँ बोर्डरियाको झन् महँगो भयो। किन महँगो भयो त भन्दा त्यो एउटा त कर छ नि त होइन। अघिको केसमा त हाम्रो कति थियो भन्दा बोर्डरियाको 15मा डलर पर्थ्यो 500 प्रड्युस गर्दा, यहाँ 1500 निकाल्दा 40 पर्थ्यो भने त्यो भनेर हामीले यसको सबै यताबाट सप्लाई गर्न खोजेको, तर हुँदो रहेनछ। त्यो गर्दाखेरि त यहाँ 0 बनाएर सबै यताबाट प्रड्युस गर्दाखेरि यहाँनिर के भयो त भने झन् महँगो पर्यो। अहिले चाहिँ यहाँ 100 मेगावाट प्रड्युस गर्दाखेरि जम्मा 17 परेछ। अब उताबाट हामीले 20,000 किन्छौँ, 30 को रेटमा किन्छौँ भनेपछि त एकदमै महँगो पर्यो नि। सो वाट वुड बी द सोलुसन? अब यसको सोलुसन के त? सोलुसन के गर्दा ठिक होला? हरि, वाट यु थिङ्क? हाउ वी क्यान म्यानेज इट? त्यो सबै लिनु भन्दा पनि सर्टेन पोर्सन लिँदाखेरि हो, सर्टेन पोर्सन होइन, एक्ज्याक्टली त्यही नै हो कुरा। तर अब त्यो तपाईँहरूले यो तर अब यहाँनिर हाम्रो क्वेसन के भयो त भने, अब हाम्रो प्रब्लम क्वेसन भन्दा पनि अब हामीले प्रब्लम त बुझियो नि होइन। नर्मल हिसाबमा यसको रेट हामीले यो कति थियो भन्दा यहाँको प्रोडक्सन रेट भनेको 10 प्लस 0.01 होइन, 0.01 into whatever the power developed here. This was the marginal cost of this country होइन। यो कन्ट्रीको मार्जिनल कस्ट यति थियो। यसको पनि यस्तै इक्वेसन थियो। तर अब हामीले जब यहाँनिर महँगो भयो देखेर यताबाट सप्लाई गर्न खोज्यौँ, त्यो गर्दाखेरि कुरो मिल्दो रहेनछ। यसलाई 0 बनाएर सबै यताबाट गर्न खोज्दा यहाँ किन्ने मान्छेलाई झन् महँगो पर्यो होइन। त्यो भएर अब हामीले के गर्नु पर्यो भन्दा सर्टेन अमाउन्ट अफ पावर सुड बी डेभलप बाई पिएस हो। सर्टेन अमाउन्ट अफ पावर सुड बी डेभलप फ्रम एट द पिएसमा एउटा सर्टेन अमाउन्टको पावर डेभलप गर्नु पर्यो, प्रड्युस गर्नु पर्यो। एन्ड फ्रम पिबीबाट पनि एउटा सर्टेन पावर यता पठाउनु पर्यो, सो द्याट दे विल गेट 2000 होइन। यहाँ यसले ओभरअलमा 20 भयो, जस यहाँ चाहिँ 1500 वाट यहाँ पनि हुनु पर्यो, ओभरअलमा 2000 प्रड्युस हुनु पर्यो र रेट चाहिँ दुवैमा सस्तो हुनु पर्यो भने प्राइसिङ के बुझ्नु भयो नि। त्यो कति हुन्छ होला, द्याट इज द आवर मेजर क्वेसन। भनेपछि अब 100 मेगावाट प्रड्युस गर्दाखेरि 17 पर्यो होइन। अब 100 मेगावाट यहाँ प्रड्युस गर्ने भनेपछि अब यसले कति पठायो भयो? यसले अब यहाँनिर यसले पहिला 1500 पठाउँथ्यो, अब यसले 1400 पठायो भयो होइन त। 1400 यसले पठाउनलाई यसले कति प्रड्युस गर्नु पर्यो? 14 मा 5 1900 प्रड्युस गर्नु पर्यो। 1900 प्रड्युस गर्दाखेरि यो 29 मा अथवा 28 मा झर्ला।
अनि अब अझै बढाउनु पर्यो। यसरी हामीले चाहिँ एउटा यस्तो कन्डिसनमा हामी जानु पर्यो जहाँ चाहिँ के हुनु पर्यो त अप्टिमाइज हुनु पर्यो। वी हेभ टु फाइन्ड द अप्टिमाइज भ्यालु अफ पिएस एन्ड अप्टिमाइज भ्यालुज अफ पिबी हामीले निकाल्नु पर्यो। बुझ्नुभयो नि? तपाईँले सानो हुँदा एउटा यस्तो क्वेसन सुन्नुभएको थियो, जस्तै 1 रुपियाँमा 25 पहिला 25 पैसाको पनि सिक्का हुन्थ्यो होइन? त्यो एउटा यस्तो क्वेसन हुन्थ्यो कि जस्तो के अरे इक्वल त्यो जतिवटा पैसा छ त्यतिवटै त्यो सिक्का हुने कि, 10 रुपियाँ छ भने 10 वटा सिक्का, त्यस्तो कि। सुन्नुभएको थियो त्यस्तो क्वेसन बच्चाहरूमा होइन? जस्तो तपाईँसँग 20 रुपियाँ छ, रुपिस 20 छ, तपाईँसँग चाहिँ रुपिस 20 को चाहिँ तपाईँसँग 20 वटा कोइन हुनु पर्यो होइन? त्यसमा तपाईँको चाहिँ 5 रुपियाँको पनि हुनु पर्यो, 5 रुपियाँको एउटा कोइन होइन, भनौँ 5 रुपियाँको कोइन, अनि 2 रुपियाँको पनि कोइन, 2 रुपियाँको पनि कोइन, त्यसपछि 1 रुपियाँको पनि कोइन, त्यसपछि 50 पैसाको पनि कोइन, अनि 25 पैसाको पनि कोइन हुन्थ्यो क्या पहिला 25 पैसा। अझ त भेटिन्छ कि भेटिन्न होइन? त्यो सबै हुने हो भने 20 रुपियाँको 20 वटा, 20 रुपियाँ पनि हुनु पर्यो। जस्तै यो एउटा लियो भने 5 आइहाल्यो होइन? यो एउटा लियो भने 2टा कोइन भयो, 7 रुपियाँ भयो। तर फेरि यो 25 पैसाको एउटा कोइनले फेरि त्यो म्यानेज गरिदिन्छ कि। आर यु गेटिङ? तपाईँले बुझ्नु भएको छ मैले भन्न खोजेको? सो दिस इज अ काइन्ड अफ अप्टिमाइजेसन प्रब्लम। यो भनेको अब अप्टिमाइजेसनको प्रब्लम हो होइन? अप्टिमाइजेसनमा कन्स्ट्रेन्ट पनि हुन्छ, तर यहाँ अझै फुल अप्टिमाइजेसन त होइन यो, तर चाहिँ अ काइन्ड अफ अप्टिमाइजेसन प्रब्लम। भनेपछि अब हामीले यो पिएस र पिबीको यस्तो भ्यालु निकाल्नु पर्यो जसले गर्दाखेरि चाहिँ यो रेट होइन, दुइटैको रेट चाहिँ मिनिमम होस् अथवा इक्वल होस्। सो आवर कन्डिसन, अब हाम्रो कन्डिसन कस्तो हुनु पर्यो त भन्दा ओके म यसलाई मेट्न खोजेको। अब हाम्रो कन्डिसन कस्तो हुनु पर्यो त भन्दा त्यो अप्टिमाइज भ्यालु हुनु पर्यो के। जस्तो हाम्रो जुन रेट छ मार्जिनल कस्ट पाई बी होइन, यो बोर्डरियाको कस्ट र पाई एस त्यो साल्डाभियाको कस्ट सुड बी सेम, एउटै हुनु पर्यो होइन? एउटैमा झर्नु पर्यो नि त, अप्टिमल हुनु पर्यो। त्यसपछि टोटल डिमान्ड पिए प्लस पिबी, सरी पिए त भन्न भएन, पिबी भनेको बोर्डरियाको पावर प्लस पावर अफ साल्भाडिया, दुईटा जोड्दाखेरि कति हुनु पर्यो? 2000 हुनु पर्यो। यो चाहिँ एउटा फिक्स हुनु पर्यो। कति हुन सक्छ भने अब 20 होला, 20 जतिमा मिल्छ कि अथवा 20-22 कति हुन्छ वी डोन्ट नो होइन? र पावर चाहिँ यति मेगावाट, यो चाहिँ पिबी प्लस पिएस यति हुनु पर्यो। डु यु हेभ एनी आइडिया कसरी सल्भ गर्न सकिन्छ यसलाई? एउटा इक्वेसन त यही भइहाल्यो, पिबी प्लस पिएस इज इक्वल टु 2000। यसलाई इक्वेसन फर्स्ट। डु यु हेभ एनी आइडिया यसलाई कसरी सल्भ गर्न सकिएला? अगाडिको इक्वेसनको सर इक्वेसन 1 र 2 को डेरिभेटिभ लिएर त्यसको चाहिँ इक्वेसन 1 र 2 गुड। इक्वेसन 1 के थियो हाम्रो? अगाडिको जुन जो 10 प्लस 0.01 इन्टु पिबी एउटाको थियो होइन? हजुर। इक्वेसन यसलाई सेकेन्ड भनिदिउँ। अर्को के थियो? 13 प्लस 0.02 इन्टु 13 प्लस 0.02 इन्टु पिएस थर्ड भन्नु। यसलाई डेरिभेटिभ लिदिउँ यसलाई। हजुर, यो दुईटालाई डेरिभेटिभ लिएर त्यसलाई इक्वेटिङ गरिदिएर अनि इक्वेसन 1 को भ्यालु सब्स्टिट्युट गर्यो भने वन्डरफुल। सगुन, हरि, विनोद सबैले सोध्नु त। अनि ठिक छ प्रदीपले भनेको? म्याथमेटिकल त ठिकै छ सर, तर त्यो कन्स्ट्यान्ट छ त्यहाँ पिबी र पिएस, त्यसको भ्यालु भनेको त छ नि, भेरिएबल
त्यो चाहिँ पावरमा छैन त्यसको डेरिभेटिभ त कन्स्ट्यान्ट आउँछ अनि फेरि यसको डेरिभेटिभ कन्स्ट्यान्ट आउँछ हैन यसको डेरिभेटिभ कन्स्ट्यान्ट आउँछ प्रदीपले भनेको एकदमै सही हुन्थ्यो यदि हामीसँग कन्स्ट्रेन्ट भएको भए हामीसँग अरू कुनै कन्स्ट्रेन्टहरू यो अप्टिमाइजेसन प्रब्लम यो युएसबाट स्टार्ट भएको हो कि हैन तिनीहरूकोमा धेरै त्यो सैनिकहरू हो नि हैन त्यो खानालाई चाहिँ कसरी अप्टिमाइज गर्ने कसरी त्यो फुडको हैन अप्टिमाइजेसनको कुरा त्यहाँबाट स्टार्ट भएको त्यो कन्स्ट्रेन्ट के हुन्थ्यो त भन्दा त्यो पैसा लाग्ने त्यो यहाँनिर त्यो कन्स्ट्रेन्टलाई कुनै इक्वेसन त्यसरी दिएको छैन होइन भने प्रदीपले दिएको डेरिभेटिभ गरेर डेरिभेटिभ इक्वल टु 0 गरेर हैन म्याक्सिमाइज गर्नु पर्यो नि त त्यो अथवा मिनिमाइज गर्नु पर्यो वाट एभर हैन फर्स्ट डेरिभेटिभ 0 नै मान्नुपर्छ द्याट्स फाइन तर यहाँनिर मैले एउटा आइडिया यहाँ ठक्क दिएको थिएँ तपाईँहरूले त्यो ख्याल गर्नु भएन यो हेर्नुहोस् त यही नै हो आइडिया सो दिस टु इक्वेसन वी क्यान इक्वेट किन भन्दा यो भनेको पाइ बी हो यो भनेको पाइ एस हो हैन भन्ने खोजेको मार्जिनल कस्ट अफ बी यो हो मार्जिनल कस्ट अफ साल्भाडिया हैन साल्डाभिया यो हो यो दुईटैको मार्जिनल प्राइस इक्वलमा ल्याउने हो नि त अब दुईटैको एउटै रेन्जमा ल्याउने हो कि 20 रुपैयाँको 20 वटा कोइन भने जस्तो बुझ्नुभयो नि त्यो भएर हामी यो दुईटालाई इक्वेट गर्छौं सो फर अप्टिमाइज हैन टु अप्टिमाइज दिस वी हैव टु इक्वेट दिस टु भनेपछि के हुने भयो त भने पाइ बी इज इक्वल टु पाइ एस भनेको 10 प्लस 0 पोइन्ट यो तपाईहरुले त्यही रफली त्यही आफ्नै कपीमा गर्नुभयो भने पनि हुन्छ PV is equal to 13 plus 0.02 PS यो हुने भयो so the equation will be 0.01 PV power of हैन यो बर्डुरिया minus 0.02 PS अनि यो यता राखेँ त्यसलाई यता ल्याएँ त्यो भनेपछि यो किन हो यसलाई पनि यता ल्याइदिएँ भने यो इज इक्वल टु 3 भनौँ न इज इक्वल टु 3 भयो हैन त यो उता गएर घट्यो 3 भयो र अर्को इक्वेसन त यो छँदैछ डिमान्ड हैन PS प्लस PV शुड इक्वल टु 2000 डिमान्ड त त्यति हुनै पर्छ प्रोडक्सन हैन PV यसले प्रोडक्सन गर्ने र यसले प्रोडक्सन गर्ने टोटल चाहिँ यसले कति गर्छ थाहा छैन यसले कति गर्छ थाहा छैन तर टोटल भनेको 2000 हुनु पर्यो हैन so PB okay plus PS is equal to 2000 okay के गर्दियौ भने यसलाई 100 ले मल्टिप्लाई गर्दियौ माथिल्लोलाई है 100 ले मल्टिप्लाई गर्दियौ गरिदिएपछि यो ठ्याक्क 1 हुन्छ नि त नाउ माइनस सो दिस टु क्यान्सल भनेपछि माइनस कति भयो माइनस 2 भयो हैन यो माइनस 3 भयो 3 PS इज इक्वल टु यो माइनसलाई हटाइदिएँ कि किनभने यहाँ पनि माइनस आउने भयो 300 भयो हैन प्लस 300 भनेपछि 1700 भयो so this is the power that should generate by the Saldavia 1700 डिवाइड बाइ 3 भनेपछि कति आउने भयो 500 कति आउँछ डिवाइड गर्नुस् त 500 how much 566 okay megawatt this is the optimal price sorry power that the Salvadia should develop यसले चाहिँ 566 मेगावाट यसले प्रोड्युस गर्ने र रिमेनिङ कति रिमेनिङ भयो त रिमेनिङ भनेको 2000 माइनस 566 2000 माइनस यो भनेको कति हुने भयो त 1433 हैन
34 यति मेगावाट चाहिँ दिस मेगावाट सुड ट्रान्सफर फ्रम बी यसरी चाहिँ हामीले त्यो पठायौँ भने अब हामीले यो इक्वेसनमा राखेर हेऱ्यौँ भने प्राइस इज मिनिमम हैन अथवा सेम एउटै प्राइस पर्छ देन व्हाट इज द प्राइस अब यु क्यान ट्राई फ्रम एनी वान अब प्राइस कति पर्छ अप्टिमल प्राइस इज हैन कति हुन्छ त्यो अब तपाईँले सजिलै फाइन्ड आउट गर्न सक्नुहुन्छ ओके सो दिस इज वान simple example that relate with the electricity trade and the optimization. अब यहाँनिर विदाउट कन्स्ट्रेन्ट को कुरा थियो यहाँनिर पावर को लिमिटेसन यो उसमा पावर कति पठाउने भन्ने चाहिँ थिएन हैन ल मैले यो अब म यो अर्को स्लाइडमा गएँ भने यो मेटिन्छ है त आई थिंक यु क्यान डु इट अनि यो यही पनि गरिदिएको छ मैले यो यहाँ आफैसुकै गरिदिएको खासै डिफिकल्ट छैन हैन सिम्पल छ त्यही भएर म यही स्लाइडमा यहाँ अलिकति ठाउँ राखेर गरेको मात्रै हो सो यु क्यान सी हियर त्यो अघिकै कुरा छ त्यस्तो कन्डिसन भयो भने बोर्डुरियालले सबै सप्लाई गर्छ उसले सप्लाई गर्नै परेन तर त्यो हिसाबमा हामीले यहाँ हेर्दाखेरि के भयो त यसको प्राइस यति महँगो पर्यो हैन जबकि यसको जम्मा त्यो साल्डाभियाले जम्मा यतिमा प्रोड्युस गर्छ सो दिस सिचुएसन इज क्लियरली नट टेनेबल बिकज त्यही अघिकै कुरा के यो बोर्डुरिया जेनेरेटर वुड डिमान्ड यति हैन $30 डिमान्ड गर्ने भयो यसको लागि चाहिँ अलिकति महँगो भयो हैन तर आफूहरूले यतिमा प्रोड्युस गर्छ त्यो जिरो भनेको त अब यति पर्यो त्यो भएर चाहिँ त्यो द बोर्डुरिया जेनेरेटर आर दस नट एबल टु क्याप्चर द इन्टायर मार्केट हैन त्यो साल्भाडियाको हैन यहाँको त्यो साल्डाभियाको सबै मार्केट क्याप्चर गर्न सक्दैन किन भन्दा यहाँको त जम्मा 13 को रेटमा निस्क्यो यसको अब चाहिँ 30 को रेटमा भयो सो अब के हुने भयो त वी हेभ टु युज द अप्टिमाइज हैन यो सबैको रेट चाहिँ बराबर हुने किसिमबाट हामीले चाहिँ के गर्नु पर्यो त क्याप्चर गर्नु भन्नाले खोजेको त्यो प्रोड्युस गर्नु पर्यो यसको टोटल डिमान्ड यो हुन्छ हैन त्यसपछि हामी चाहिँ त्यो इक्वेसन लगाएर यहाँ अघि हामीले 1400 कति भनेका थियौं 66 भनेका थियौं यहाँ 67 लेखेर 567 रहेछ हामीले 566 भनेका थियौं उस्तै त्यो पोइन्ट भएर यसले बढाइदियो होला हैन यति मेगावाट अब त्यो घटाइदिइसकेपछि यहाँ 1400 हाम्रोमा 34 आएको छैन द्याट्स नट द प्रब्लम मेगावाट ओके सो रेट चाहिँ लगभग 24 मा चाहिँ सेटल हुँदो रहेछ $24.30 पर मेगावाटमा चाहिँ त्यो सेटल हुँदो रहेछ हैन अब यसलाई चाहिँ हामीले यहाँनिर अर्को एउटा फिगर छ जहाँनिर पुरै ग्राफिकल रिप्रेजेन्टेसन गरेको छ ओके त्यो कस्तो भन्दा त्यही अघिकै कुराहरूलाई हो है कसरी ग्राफिकल्ली कसरी रिप्रेजेन्ट गरेको छ भने दुईटा ग्राफ बनाएको छ एउटा ग्राफ भेरी इन्ट्रेस्टिङ त्यो ग्राफ हेर्ने हो भने यो सबै क्लियर हुन्छ यहाँ म त्यो बनाउन सक्छु कि सक्दिनँ कति सकिन्छ लेट्स ट्राई हैन भने त्यही हेरौँला कि त्यही ग्राफ हेरौँला यो टोटल डिमान्ड अफ बोर्डुरिया प्लस डिमान्ड अफ साल्डाभिया भनेको 2000 छ 2000 मेगावाट है यो सबै यो पुरै के यहाँदेखि यहाँसम्म डिमान्ड अफ बोर्डुरिया र डिमान्ड अफ साल्भाडिया भनेको 2000 है अनि त्यो एक्चुअली सस्तोमा प्रोड्युस त कुन बेला हुन्थ्यो भन्दा यो बोर्डुरियाले 500 मेगावाट प्रोड्युस गर्ने हैन यो 500 मेगावाट अनि यसले चाहिँ पुरानो कन्डिसन कि यसले कति प्रोड्युस गर्ने खास यिनीहरुको क्यापेसिटी हो त भन्दा यसको चाहिँ यो डीबी भनेको यो हो के रे डीबी भनेको यो हो अनि डीएस भनेको चाहिँ साल्भाडियाको चाहिँ कति 1500 हो हैन यस्तो खास चाहिँ एक्चुअली यो हो त्यही भएर टोटल डीबी प्लस डीएस भनेको 2000 यो भयो हैन तर अब अप्टिमल कति हुँदो रहेछ त भने तर अहिले यदि त्यो यिनीहरुले यसरी प्रोड्युस गर्थे तर अप्टिमल कति हुँदो रहेछ भने डीबी ले चाहिँ हाम्रो हिसाबमा 1434 भयो अहिले यही भएको लेख्दिउँ न 1433 डीबी ले चाहिँ 1433 मेगावाट प्रोड्युस गर्ने
र रिमेनिङ कति 500 यो अलि पर राख्नु पाएको भए हुँदैछ 567 मेगावाट फेरि डिएसले प्रड्युस गर्ने हैन दिस इज बाई डिबी दिस इज बाई डिएस यसरी प्रड्युस गर्ने हो भने सबैभन्दा अप्टिमाइज हुँदो रहेछ दिस इज द अप्टिमाइज ओके सो दिस इज आवर नर्मल यो नर्मलको केस हो क्या अरे एन्ड दिस इज द अप्टिमाइज हैन यो चाहिँ अप्टिमाइज भयो भनेपछि दिस इज यो चाहिँ अप्टिमाइज भयो अब हो यो अप्टिमाइज जुन छ नि यो अप्टिमाइज पोइन्ट यो पोइन्टलाई चाहिँ यसरी काटेको हुन्छ कि यो अप्टिमाइजलाई चाहिँ सप्लाई फ्रम यतापट्टिको साल्भाडिया भनेको छौँ यो भनेको पाई अफ एमसी भनौँ न एमसी मार्जिनल कस्ट अफ साल्भाडिया चाहिँ मार्जिनल कस्ट अफ बोर्डरिया हैन र यसलाई चाहिँ त्यो यसले टक्क सिधा बनाएर यसरी यो पोइन्टबाट काट्ने हैन यो चाहिँ सप्लाई यो सप्लाई कुनको सप्लाई भने साल्भाडियाको यसरी अनि यतापट्टिबाट फेरि त्यो बोर्डरियाको हो यो पोइन्ट भनेको अप्टिमल हुँदो रहेछ कि बुझ्नुभयो नि यो पोइन्ट भनेको अप्टिमल पोइन्ट हुँदो रहेछ कि सो यस्तो किसिमको ग्राफ अब अझै धेरै कुराहरू छ यहाँ ओके ए अझ यहाँ रेट पनि रहेछ हैन यस्तो रेट पनि रहेछ यो त्यही नै हो टोटल 500 को यता 1500 भयो हैन यो 1400 यो भयो यसले चाहिँ 500 यति भयो अनि यो सप्लाईले काटेको यो पोइन्ट चाहिँ ओके दिस रेट व्हिच इज द मिनिमल दुईटैको लागि ठ्याक्क के भयो त सेन्टरमा परेको कि दिस इज द साल्भाडियाको त्यो भयो यो चाहिँ बोर्डरियाको भयो कि सो दिस इज द जस्ट ग्राफिकल यो भनेको हियर इज विदाउट नो कन्स्ट्रेन्ट है यहाँनिर हामीले यो सप्लाईमा यहाँ कुनै कन्स्ट्रेन्ट छ भनेको छैनौँ कि यो चाहिँ विदाउट कन्स्ट्रेन्ट हो यहाँनिर ठिक छ जति पनि यसले चाहिँ पठाउन सक्छ है यसले चाहिँ 1500 1600 जति चाहिन्छ अथवा 1000 जति पनि यसले पठाउन सक्छ इट मे ह्याभ सम कन्स्ट्रेन्ट अब इलेक्ट्रिसिटी ट्रेड विथ कन्स्ट्रेन्ट ट्रान्समिसन भनेको छ यहाँनिर चाहिँ यो केस मैले यो तपाईँहरूको लागि छोडिदिन्छु यहीँनिर डिटेलमै छ हैन यसमै राम्रोसँग हेर्नु होला यहाँनिर अलिकति कन्स्ट्रेन्ट राखेको छ त्यो कन्स्ट्रेन्ट के छ भने यो यहाँनिर त्यही मान्छे बिलको कुरा छ यो मजाले पढ्नु होला हैन बिल इस्टिमेट्स द्याट ड्युरिङ द significant part of each year the interconnection is able to carry only maximum 400 megawatt भनेको छ है यसले 400 मेगावाट भन्दा धेरै यसले क्यारी गर्न नसक्ने भन्ने जस्तो कुरो छ फेरि हैन त्यो भएर यो चाहिँ कन्स्ट्रेन्ट ट्रान्समिसन विथ सम कन्स्ट्रेन्ट है यो पनि एकचोटि हेर्नु होला हैन यसबाट चाहिँ आउँछ अब मैले यहाँनिर अर्को फेरि एउटा यस्तै अप्टिमाइजेसनको यो तपाईहरुको लागि होमवर्क है दिस इज होमवर्क ओके यो ट्राई गर्नु है त अनि यो फाइनल यो यही नै छ हैन यु क्यान सी दिस वान नाउ अनदर अप्टिमाइजेसन प्रब्लम कसको मेसेज आएको हो र समथिङ सौभाग्य एडमिट सौभाग्य आफै छुटेर आएको अहिले हेलो मैले बत्ती गइरहेको थिएँ सर अनि फेरि एउटा मोबाइलबाट चलाइरहेको थिएँ अनि अहिले अनि यता मोबाइलबाट काटेर अनि ल्यापटपबाट जानु भएको सर त्यो त तपाईको फेरि त्यो उ भनेर आयो कि के अरे यहाँ टुङ्ग मेसेज आयो हैन लेटिन गर भनेर आयो अनि कसको आयो के भयो भनेर यता हेरेँ कि त्यो भएर एनीवे द्याट्स फाइन ओके नाउ एनदर अप्टिमाइजेसन प्रब्लम अब अघि प्रदीपले भने जस्तो कुरा यहाँ आउँछ बिकज हियर इज द कन्स्ट्रेन्ट ओके अप्टिमाइजेसन प्रब्लम यो एउटा अर्को इक्जाम्पल है अघिका पनि हाम्रो अघिको ट्रान्समिसन लाइनमा बेस थियो हैन अब यहाँ चाहिँ अब हेर्नुस् है एनदर इक्जाम्पल फर द अप्टिमाइजेसन ओके द प्रब्लम यो घरिघरि चाहिँ मेरो यो राइटरले अलिकति प्रब्लम दिन्छ कि
ओके, यहाँनिर यसो यसलाई सल्भ गर्ने ठाउँ राखेको छु। यो सिम्पल छ। यो चाहिँ the 300 megawatt load of small power system must be supplied at minimum cost by 2 thermal generating unit and a small run of river hydro plant. Okay, दुईटा पावर प्लान्ट रहेछ। यो अब हाम्रो यो बुकमा खालि त्यो बोर्डरिया र त्यो उसको सल्भा दिएको छ। एनिवे यहाँनिर जेनेरेटर युनिट ए सीए भनेर चाहिँ कस्ट अफ ए भनेर रहेछ यहाँ। एनिवे यो जेनेरेटर जी1 एन्ड जेनेरेटर जी2 हामी कन्सिडर गर्न सकिन्छ हैन। दिस टु 300 megawatt load of small power system must be supplied at minimum cost by 2 thermal। यसले चाहिँ खास 300 megawatt रहेछ यसले सप्लाई गर्ने 300 megawatt। ओके, it should have supply 300 megawatt load दुईटाबाट। द हाइड्रो प्लान्ट जेनेरेट कन्स्टेन्ट 40 megawatt। हाइड्रो सपोज यो हाइड्रो हो भने यसले कन्स्टेन्ट 40 megawatt जेनेरेट गरिराख्छ। अनि अर्को थर्मलबाट चाहिँ रिमेनिङ कति निकाल्नु पर्यो भन्दा 260 megawatt चाहिँ रिमेनिङ निकाल्नु पर्यो हैन। अनि द कस्ट फङ्सन अफ द थर्मल प्लान्ट्स आर गिभन बाई द फलोइङ। कस्ट फङ्सन हैन, कस्ट फङ्सन यहाँ दिएको रहेछ। सो CA इज इक्वल टु 20 कस्ट फङ्सन हेर्नुहोस् है कि यो कस्ट यो लाग्ने के हैन। कस्तो रहेछ त भन्दा 20 प्लस 0.7 अफ पावर जेनेरेसन फ्रम ए प्लस 0.04 इन्टु पावर जेनेरेसन फ्रम ए को स्क्वायर। भनेपछि यो अलिकति अघिको चाहिँ स्ट्रेट लाइन थियो। अघिको बोर्डरियाको कस्तो थियो भने हामी मार्जिनल कस्ट भनेर हेरेका थियौँ 10, यहाँनिर 10। ओके, अनि अर्को यो एम स्लोपको भनेको 0.01 थियो। सो द्याट मिन्स यो इक्वेसन के भएको थियो त भन्दा एमसी हामीले बी बोर्डरिया भनेर मानेका थियौँ 10 प्लस ओके 0.01 इन्टु पीबी भन्थ्यौँ भने यो नर्मल थियो भने यो अलिकति त्यस्तो रहेनछ। अलिकति स्क्वायरिङ टाइपको फङ्सन, अलिक थोरै यस्तो टाइपको रहेछ कि स्क्वायर फङ्सन, थोरै कर्भ रहेछ। 20 1.7a प्लस 0.04 PA को स्क्वायर यस्तो रहेछ कि। अनि बी को लागि फेरि अर्को युनिट छ नि त, दुईटा युनिट छ। यसको लागि चाहिँ 16 प्लस यो अलिकति सस्तो जस्तो रहेछ। बेस चाहिँ कस्ट हैन फिक्स प्राइस 16 मा छ प्लस 1.8 PB प्लस 0.03 PB यो छ हैन। यो दुईटा भयो। अब सिन्स द भेरिएबल अपरेसन कस्ट अफ द हाइड्रो युनिट इज नेग्लिजिबल, भेरिएबल कस्ट चाहिँ हाइड्रोको नेग्लिजिबल छ। द लैग्रेन्जियन फङ्सन अफ दिस अप्टिमाइजेसन यो एक्चुअली कस्तो भने हामीले एउटा यसलाई कस्तो भन्दा हामीले एउटा फङ्सन जेनेरेट गर्छौँ क्या अप्टिमाइजेसनको लागि। कन्स्ट्रेन्टबाट एउटा फङ्सन जेनेरेट गरेका हुन्छौँ। यो चाहिँ लैग्रेन्जियन फङ्सन भनेर लिएको छ हैन। यो कस्तो भने एल स्मल एल इज इक्वल टु CA इन्टु PB यो हैन। यो दिज आर जस्ट गिभन हैन, प्लस CB अनि यो PB माइनस ल्याम्डा। यो ल्याम्डा भनेको रेट हो कि हैन। यो ल्याम्डा भनेको के हो त, रेट हो। कुन रेटमा हैन हामीले प्रड्युस गर्न सक्छौँ यति यो पावर, दिस इज द रेट ओके। ल्याम्डा यसले चाहिँ सर्टेन डलर कति डलर पर मेगावाट निकाल्ने हो कि ल्याम्डा भनेको, मेगावाट आवर हैन। ल्याम्डा यल माइनस PA माइनस PB ओके। अनि यल रिप्रेजेन्ट 260 किन भन्दा यल भनेको 260 भयो, 260 के यल यो रिमेनिङ चाहिँ हैन। यो 40 त उसले निकालिहाल्छ, 40 के अरे हाम्रो हाइड्रोले निकालिहाल्छ। त्यो भएर रिमेनिङ 260 चाहिँ यो भयो। अब PA माइनस PB दिस इज द फङ्सन ओके। अब हाम्रो टार्गेट भनेको के हो त भन्दा यो सर त्यो ल्याग्रेन्जियन फङ्सन बुझेन सर। यो त कस्तो भन्दा दिस इज जस्ट द फङ्सन है। यो अप्टिमाइजको लागि एउटा फङ्सन निकालेको हुन्छ कि, बुझ्नु भयो नि। यो चाहिँ यो मैले बनाएको फङ्सन होइन। त्यही बिल हामी बुक पढ्दाखेरि जुन एउटा बिल भन्ने छ नि, अस्ति नै अघि नैदेखि हामी बिल भन्छौँ। अघि नै यो 10 प्लस
0.01 कसरी आएको थियो? डु यु हेभ एनी आइडिया? पाई इज y = mx + c हो, इक्वेसनबाट त्यो फर्मुलाबाट यो आएको थियो हैन? अनि तपाईले यो फेरि त्यो लेग्रेजियन फंक्सनबाट आएको छ। लेग्रेजियन फंक्सन यो डिफ्रेन्ट पोइन्टहरु लिएर जस्तो x1 तपाईले न्युमेरिकल मेथड पढ्नु भएको छ सर। ओ गुड। अब म तपाईलाई यहाँ लेग्रेन्जको इक्वेसन नै लेखिदिन्छु नि। x1 y1 यस्तो छ भने लेग्रेन्ज इक्वेसन के हुन्छ? y0 x माइनस यो फर्स्ट को लिँदैन हामीले, अर्को सेकेन्ड को लिन्छ x माइनस x0 सरी x माइनस x1 हुन्छ यसमा। यो नट भएपछि नट यहाँ तल हुन्छ है। x0 माइनस यो यहाँ जे हुन्छ त्यही हुन्छ x1। यो फर्मुला हुन्छ कि प्लस अनि फेरि यहाँ y1 पनि छ, y1 हुन्छ अनि माथि त्यही तल त्यही, यसबाट निस्केको फर्मुला हो। लेग्रेन्ज यो डिफ्रेन्ट पोइन्टहरुबाट लिएको फंक्सन हो कि यो, बुझ्नु भयो नि? लेग्रेन्ज फंक्सन हो यो है। कुन हुँदा के हुन्छ? डिफ्रेन्ट पोइन्टहरु लिएर इक्वेसन बनाइन्छ कि हैन? त्यो के रे यो च्याप्टर 2 मा हुन्छ कि कुनमा छ कुन न्युमेरिकल मेथडको यो एप्रोक्सिमेसन, डिफरेन्सिएसन एन्ड एप्रोक्सिमेसन समथिङ त्यस्तो भएकोमा त्यो इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसन भन्ने च्याप्टर छ है, तपाईहरुले पढ्नु भएको होला। हो, त्यसमा चाहिँ लेग्रेन्ज फर्मुला छ कि यो चाहिँ त्यो फर्मुलाबाट आएको इक्वेसन हो, बुझ्नु भयो नि? यो चाहिँ मैले बनाएर राखेको फर्मुला चाहिँ होइन। जसरी अघिको यो फर्मुला आएको थियो नि, बुझ्नुभयो सबैले? आर यु क्लियर? त्यसरी नै यो आएको हो। यो निकाल्नको लागि यस्तै डिफ्रेन्ट फंक्सनहरु राखेर मेरो विचारमा यहाँ 3 वटा 4 वटा 5 वटा कतिवटा पोइन्टहरु राखेको छ हैन? डिफ्रेन्ट फंक्सन राखेर लेग्रेन्ज इक्वेसनबाट यो लिएको हुन्छ कि। अब हाम्रो टार्गेट भनेको के हो त भन्दा यो ल्याम्डा कति हुन्छ हैन? कुन रेटमा प्रोड्युस्ड हुन्छ, बुझ्नु भयो नि? अनि त्यसपछि यो अझ हामीले यहाँ सी पनि निकाल्न सक्छौं हैन? कस्ट त्यो पनि निकाल्न सक्छौं। बट हामीले चाहिँ अब कस्तो भन्दा पीए कति हैन, पावर युनिटबाट यो ए बाट कति निकाल्ने, पीबी कति निकाल्ने, दुईटा पावर युनिट छ अरे के। यो एउटा त हाइड्रो भयो, यसको हामीलाई मतलबै भएन, यसले त कन्स्ट्यान्ट 40 दिन्छ, बुझ्नु भयो नि? एउटा हाइड्रो छ मतलबै छैन हामीलाई। तर अर्को जेनेरेटर जुन थर्मल जेनेरेटिङ युनिट छ त्यसबाट चाहिँ टु थर्मल के दुईटा छन् नि त थर्मल, टु थर्मल जेनेरेसन छन् कि। एउटाको यो यस्तो छ, कस्ट यसरी जान्छ, अर्काको कस्ट चाहिँ यसरी जान्छ। कुनबाट कुन रेटमा निकाल्ने, हेर्नु अलिकति कम्प्लेक्स छ नि त यो क्वेशन हैन? कुनबाट कति निकाल्ने, यो एसपीए कति निकाल्ने, यो युनिट 1 बाट, ए युनिटबाट कति पावर निकाल्ने, बी युनिटबाट कति पावर निकाल्ने हैन? ताकि यो दुईटैको फेरि के हुनु पर्यो त भने फंक्सन त यसरी दिएको छ। अघि त हामीलाई सजिलो थियो नि, अघि त यो 10 + 0.01 भनेर ठ्याक्क दिएको थियो। अहिले त के छ, स्क्वायर टर्म पनि छ हैन? त्यो भएर अब हाम्रो टार्गेट भनेको लेट्स फाइन्ड व्हाट इज पीए। यो एउटा युनिटबाट कति निकाल्ने पावर, अर्को युनिटबाट पावर कति निकाल्ने हैन? अनि त्यसपछि यसको रेट कति पर्छ हैन? रेट त एउटै हुनु पर्यो। त्यो रेट चाहिँ यहाँबाट आउँछ फेरि, या ल्याम्डा, दिस इज द रेट ओके। यल दिएकै छ, पी र पीबी हामीले निकाल्ने हो, एन्ड दिज आर द कन्स्ट्यान्ट ओके। सो अब हामीले यसलाई कसरी गर्न सक्छौं त भने सिम्पल, यो त्यो बुकमै पनि गरिदिएको छ। दिस इज भेरी सिम्पल। अब यसलाई अघि प्रदीपले भने जस्तो लेट्स ह्याभ अ डिफरेन्शिएट हैन? यसलाई डिफरेन्शिएट गरौँ, यसलाई पनि डिफरेन्शिएट गरौँ हैन? अनि यसलाई डिफरेन्शिएट गरौँ ओके। देन यु क्यान इजिली फाइन्ड आउट ओके। यो माथिकोलाई यसलाई डिफरेन्शिएट गरिदिने हो भने यो कति हुन्छ, 0.1.7। यो पीए को रेफरेन्समा यसलाई डिफरेन्शिएट गरिदिने हो भने हैन, डीसीए डिवाइड बाई डी पावर हैन, यो कस्ट विथ रेस्पेक्ट टु पावर गरिदिने हो भने 1.7 हैन, प्लस यो स्क्वायर भएर जान्छ त्यहाँ 0.08, मेरो यो 0.08 अनि कति हुन्छ त्यो 0.08 पीए भन्ने भयो हैन त यो। अनि पहिला त अब यसलाई डिफरेन्शिएट गर्दियौं, अझ सिम्पल हामीलाई चाहिँ यसलाई डिफरेन्शिएट गरिदिएर
ती भ्यालुजहरूलाई यहाँ राखिदिने हो भने अझ छिटो हुन्छ मेरो बुझाइमा चाहिँ हैन। लेट्स सी, हेरौँ यहाँ कसरी गरिदिएको छ कि मेरो विचारमा यसलाई डिफ्रेन्सिएट गरिदिउँ डेल एललाई, यो एल छ नि, यो एललाई विथ रेस्पेक्ट टु पिए गरिदिउँ, विथ रेस्पेक्ट टु पिबी गरिदिउँ, त्यो भएपछि भइहाल्छ। अनि विथ रेस्पेक्ट टु ल्याम्डा हो, यसरी। गुड, यसरी गरौँ। यसलाई नगरौँ, यसलाई गरौँ, यसलाई जुन ल्याग्रेन्जियन अप्टिमाइजवाला छ यसलाई गरिदिउँ, 3 पटक गरौँ। डिएल अपन डिपिए गरिदिउँ यसको रेफरेन्समा, त्यसपछि यसको रिफरेन्समा, अनि ल्याम्डाको रिफरेन्समा। त्यो गरिदिएपछि अनि हामीले भ्यालु सब्स्टिट्युट गरेर सजिलै निकाल्न सकिन्छ कि। मैले यो यता ट्राई गरेको थिएँ, यो छैन है त, आई विल ट्राई टु फाइन्ड आउट। मैले यो यसमा बोर्डमा ट्राई गरेँ जस्तो लाग्छ। बाइलेटरल यसमा होइन रहेछ, कहाँनिर ट्राई चाहिँ गरेको थिएँ। एनिवे यसलाई सल्भ नै पनि छ हैन, वी क्यान, ओके दिस वान। यहाँ पिएमा गऱ्यो हैन, विथ रेस्पेक्ट टु पिए गऱ्यो, विथ रेस्पेक्ट टु पिबी गऱ्यो, यो इक्वेसनहरू आइहाल्यो। अनि विथ रेस्पेक्ट टु डिएल, विथ रेस्पेक्ट टु ल्याम्डा गर्ने बित्तिकै यो अगाडिको कन्स्ट्यान्ट भइहाल्छ, यी 0 भइहाल्छन्। अनि यल माइनस पिए पिबी भयो। अनि त्यसैबाट सजिलै सल्भ गर्ने भयो हैन। किन भन्दा यहाँ हेर्नुहोस् त, भेरिएबल एउटा, दुईटा, तीनवटा भेरिएबल, तीनवटा इक्वेसन छ हैन। ओके, यु क्यान इजिली सल्भ दिस वान। 3 इक्वेसन्स, यो सबै, यो इक्वल टु पनि 0, त्यो इक्वल टु पनि 0, फर्स्ट डेरिभेटिभ 0 गराउने हो नि त हैन। सो 1.7 प्लस 0.08 पिए माइनस ल्याम्डा इज इक्वल टु 0। अर्को चाहिँ यो 1.8 प्लस 0.06, यो आएको त बुझ्नु भएको छ नि, यो एललाई विथ रेस्पेक्ट टु पिबी, विथ रेस्पेक्ट टु पिए है त डिफ्रेन्सिएट गरेको हामीले, माइनस ल्याम्डा इज इक्वल टु 0 हो। यो दुईटालाई हामीले माइनस माइनस प्लस गरिदिएपछि ल्याम्डा काटिन्छ। यहाँबाट चाहिँ पिए र पिबीको इक्वेसन आउँछ, पिए एन्ड पिबीको आउँछ हैन। अब यो दुईटाबाट गऱ्यौँ। अनि यसबाट फेरि हामीले यो यल भनेको कति 260 यल राखिन्छ। अनि पिए माइनस पिबी यो राखिदिएपछि फेरि यो दुईटाबाट फेरि पिए आउँछ भनेपछि पिए 112, पिबी 147 पोइन्ट समथिङ, यसरी चाहिँ हामीले यो पावर निकाल्नु पर्यो हैन। अनि त्यो अनुसार चाहिँ हामीले ल्याम्डा, अनि यो भ्यालु राखिदिएपछि फेरि ल्याम्डा आइहाल्ने भयो। यसरी रेट पनि आयो, त्यो पावर पनि आयो हैन। अनि यसरी कस्ट फङ्सन चाहिँ यो नर्मल्ली आवरली निकालेको यो सी हो हैन। यो हामीलाई चाहिँदैन, यो चाहिँ यो अहिले हाम्रो क्वेसन भन्दा बाहिरको भयो। एनिवे यो जानेर केही भएन कि। सो दिज आर द 2 मेजर सल्युसन्स। अब यही अनुसार दिस क्वेसन यु क्यान ट्राई हैन। यहाँनिर 3वटा युनिटको दिएको छ हैन, यहाँनिर ल्याग्रेन्ज दिएको छैन। यसलाई विथ रेस्पेक्ट टु पिएबाटै हैन, त्यसैलाई अघि मैले भने जस्तो नै डेरिभेटिभ गरिदिएपछि मिल्छ। किन भन्दा यहाँ 3वटा भेरिएबल छन्, वी हेभ 3 इक्वेसन्स एन्ड यु क्यान इजिली सल्भ। यो भन्दा यो अझ सजिलो छ। ओके, सो आजलाई भन्दा पनि अब हाम्रो मेजर टपिक हैन हाम्रो यति नै हो। सो फर्स्ट वेट, sorry, I will stop this recording. यहाँ मैले रिकर्ड पनि गरेको छु। I will stop this record.